नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। आसन्न स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने सत्ता गठबन्धनको निर्णय। संयन्त्रले चैत 22 गतेभित्र 5 दलको अवस्थाबारे प्रतिवेदन बुझाउनु पर्ने। चैत मसान्तभित्र स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा अभियान सुरु गर्ने निर्वाचन आयोगको तयारी। सबै मतगणना स्थलमा सीसीटीभी राखिने। रणकेसीको कीर्तिमानी हाटेक सहित पपुवा न्युगिनीमाथि नेपालको शानदार जित। आदिल अन्सारीको राष्ट्रिय टिममा उत्कृष्ट डेब्यू। र मध्य तथा पश्चिम भारतमा केही दिन थप गर्मी बन्ने भारतीय मौसम विज्ञान विभागको चेतावनी। तातो हावाका कारण जनजीवन प्रभावित हुन सक्ने सतर्क रहन आग्रह। समाचार अब विस्तारमा। सत्ता गठबन्धनले आसन्न स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले चुनावी तालमेलका लागि प्रदेश, जिल्ला र स्थानीय तह स्तरमा छुट्टा छुट्टै संयन्त्र निर्माण गर्ने निर्णय गरेको सञ्चार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। संयन्त्रलाई चैत 22 गतेभित्र 5 दलको अवस्था कस्तो छ भन्ने बारे केन्द्रलाई प्रतिवेदन बुझाउन निर्देशन दिएको पनि कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। प्रतिवेदनमा आधारमा नै प्रदेश, जिल्ला र स्थानीय स्तरमा तालमेलका विषयमा आवश्यक निर्णय गरिने कार्कीले बताए। उनले आगामी निर्वाचनमा राष्ट्रिय सभा सदस्यको निर्वाचनमा जस्तै एक ठाउँमा उभिएर चुनाव लड्ने उल्लेख समेत गरेका छन्। वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। पहिला यो संयन्त्रले आफ्नो कामहरू प्रारम्भ गरेर कामहरू पुरा गरेर केन्द्रलाई रिपोर्ट गर्छ अनि त्यसपछि अरू थप छलफलबाट हामी निष्कर्षमा पुग्छौँ र एक शब्दमा भन्ने हो भनेदेखि 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर आगामी स्थानीय निर्वाचनमा खडा हुन्छ। पहिला हामी समग्र मुलुकको परिस्थितिको बारेमा केन्द्रले जानकारी लिन्छ। त्यसपछि जुन जुन प्रदेशमा प्रदेश समिति छ, जिल्लामा जिल्ला समितिका प्रमुखहरू छन्, त्यस्तै गाउँपालिकामा छन्, त्यसपछि थप निर्णय हामी गर्छौँ। नेपाल र भारतको बिचमा सरकार र सरकारको मात्रै होइन, जनता र जनताको स्तरमा पनि सम्बन्ध छ। त्यसैले यी सम्बन्धहरूलाई अरू प्रगाढ बनाउने, विकसित गर्ने र हाम्रा बिचमा देखिएका समस्याहरू छन् त्यसलाई हामी उच्च स्तरको राजनैतिक र कूटनैतिक माध्यमद्वारा हल गरेर हाम्रो दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने र त्यो सुदृढ बनाउने तहमा यो यस पटकको सम्माननीय प्रधानमन्त्रीको भ्रमण सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र त्यो पछि परिणामपछि देखिनेछ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारदेखि हुने भारत भ्रमणका बारेमा जानकारी गराएको कार्कीले जानकारी दिए। बैठकमा गठबन्धन दलका नेताहरूले प्रधानमन्त्री देउवालाई भारत भ्रमणको सफलताको शुभकामना व्यक्त गरेका छन्। निर्वाचन आयोगले यही चैत मसान्तमा स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा अभियान थाल्ने भएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले कसरी मतदान गर्ने भनी सन्देशमूलक प्रचार प्रसार चैत मसान्तबाट थाल्ने तयारी भएको जानकारी दिए। उनका अनुसार यसपटक मतदान शिक्षाका लागि घर दैलो अभियान नगरिने भएको छ। अडियो र भिडियोको माध्यमबाट मतदान सम्बन्धी सन्देश प्रवाह गरिने उनले बताएका छन्। आयोगका प्रवक्ता शर्माका अनुसार भिडियो र अडियो सामग्री तयार भएपछि रेडियो, टेलिभिजन लगायत सञ्चार माध्यमबाट प्रचार प्रसार गरिनेछ। उनले अझै दल दर्ता लगायत प्रक्रिया नसकिएकोले मतपत्रको डिजाइन फाइनल हुन नसकेको जानकारी दिए। आगामी वैशाख 30 गते एकै चरणमा देशभरिका सबै स्थानीय तहको निर्वाचन हुँदैछ। आयोगका अनुसार 1,77,33,723 जना मतदाताले मतदान गर्न पाउनेछन्। यस्तै निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताएका छन्। आज ललितपुरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारिता कार्यान्वयन र सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनले सबै दलहरूसँग छलफल गरेर विज्ञलाई राखेर आचार संहिता बनाएको भन्दै यसको पालना गर्न स्वयं राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताएका हुन्। लोकतन्त्रको रक्षा र शासकीय स्वरूपको निष्पक्षताका लागि सबै मिलेर निर्वाचन सफल
सफलतापूर्वक सम्पन्न गर्नुपर्ने उनको भनाइ छ। स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी ढङ्गले अत्यन्त भयरहित वातावरणमा सम्पन्न गर्न सक्छौँ र हामी आफैले बनाएको आफै पालना गर्नुपर्ने हाम्रो आचार संहिता पालना गर्दछौँ भनेर सबैले भनिदिउँ। यति भयो भने मलाई लाग्दछ धेरै ठुल्ठुला कुरा गरिरहनु पर्ने, धेरै अनुगमन समिति क्रियाशील गराइरहनु पर्ने अथवा अर्को कुनै ढङ्गले यसलाई चाहिँ कारबाही गर्नुपर्ने, दण्ड गर्नुपर्ने आदि इत्यादि विषयमा गइरहनु पर्दैन। सामाजिक सञ्जालको विषय उठेको छ, म यसमा धेरै जान चाहन्न। हाम्रो एउटा जीवन पद्धति नै बनिसकेको सामाजिक सञ्जाल छ, तर सामाजिक सञ्जालको दुरुपयोग हुन सक्ने सम्भावना खतरा अहिले पनि उत्तिकै छ। तर निर्वाचन आयोगले सामाजिक सञ्जालको नियमन सम्बन्धी व्यवस्था अगाडि बढाएको छ र हामी गृह मन्त्रालय, नेपाल प्रहरी, यो चाहिँ प्राधिकरण, दूरसञ्चार प्राधिकरण र विज्ञहरूको टोली सहित भएको एउटा समूहद्वारा यसको नियमन, यसको अनुगमन र जुन किसिमका दुष्प्रचार र हेट स्पिचका कुराहरू छन्, कम्तीमा निर्वाचनको सन्दर्भमा त्यस्ता कुराहरूलाई तत्कालै नियन्त्रण गर्ने गरी आवश्यक पद्धति, आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा म निवेदन गर्न चाहन्छु। र म यसो भनिरहँदा के पनि भन्न चाहन्छु भने आयोगले कतिको कारबाही गर्न सक्दो रहेछ भनेर आयोगलाई जाँच्न गलत गर्दा अलिकति अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने हेक्का राखिदिनको निम्ति पनि म सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। यो पल्ट आयोगले अलिकति अप्ठ्यारै स्थिति थियो, मैले अलिकति जानकारीको लागि पनि म भन्दैछु। राष्ट्रिय दलहरूले, राष्ट्रिय मान्यता प्राप्त गरेका दलहरूले आफ्नो निर्वाचन चिन्ह पाउने, तर अरू दलहरूले नपाउने हो कि भन्ने संशयको स्थिति थियो। आयोगले यसलाई पनि कानुनको सकारात्मक व्याख्या गर्दै राजनीतिक दलको पहिचान भनेको उसको चिन्ह पनि हो। दलीय व्यवस्थामा दलहरूका बीच स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाइनु पर्दछ भन्ने ध्येयका साथ अहिले सबै राजनीतिक दलहरू जो स्थानीय तहको निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ उहाँहरूको सङ्गठनात्मक उपस्थितिको विश्लेषण गरेर यो निर्वाचनमा आफ्नै निर्वाचन चिन्हबाट अगाडि जान सक्ने गरी यो आयोगले व्यवस्था गरेको छ भने आचार संहिताको कुरा म धेरै नभनौँ, यसको अनुगमनको विषयलाई हामीले स्थानीयकरण गरेका छौँ। उनले विदेशमा रहेका नेपालीका लागि मतदानको व्यवस्था र नो भोटको व्यवस्था अहिले नै कार्यान्वयन गर्न अप्ठ्यारो रहेको भन्दै निर्वाचन सम्बन्धी छलफलमा यसलाई प्राथमिकताका साथ उठाइने जिकिर समेत गरेका छन्। सरकारले नेपाल प्रहरीका 3 जना डिआइजीलाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले डिआइजीहरू वसन्त पन्त, रविन्द्र धानुक र धीरज प्रताप सिंहलाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको हो। बैठकले यौन हिंसा विरुद्ध अध्यादेश जारी गर्ने, तेजाब आक्रमण विरुद्धको अध्यादेश जारी गर्ने समेत निर्णय गरेको छ। उनीहरूलाई आजै नै दर्जानी चिन्ह प्रदान गरिएको छ। यस्तै अतिरिक्त महानिरीक्षक एआइजी बढुवामा विभेद गरेको भन्दै नेपाल प्रहरीका 3 जना प्रहरी नायब महानिरीक्षक डिआइजी सर्वोच्च अदालत पुगेका छन्। घनश्याम अर्याल, प्रकाश जङकार्की र ईश्वर बाबु कार्कीले सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। यसअघि उनीहरूले लोकसेवा आयोगसँग छलफल गरेका थिए। आयोगसँगको छलफलपछि न्यायका लागि भन्दै सर्वोच्च पुगेको डिआइजी ईश्वर कार्कीले जानकारी दिएका छन्। वरीयता क्रममा आफूभन्दा कनिष्ठलाई एआइजीमा बढुवा गरेको भन्दै उनीहरूले लोकसेवा आयोगमा उजुरी दिएका थिए। उजुरीपछि छानबिन गर्दै समितिले बढुवा सिफारिसलाई नै सदर गरेको थियो। यही आधारमा मन्त्री परिषद बैठकले बढुवा गर्ने निर्णय गरेको हो। गृह सचिव नेतृत्वको बढुवा सिफारिस समितिले तेस्रो वरीयताका डिआइजी पन्त, 6औं वरीयताका सिंह र 8औं वरीयताका धानुकलाई एआइजी बढुवाका लागि एक चैतमा सिफारिस गरेको थियो। उक्त सिफारिस विरुद्ध 3 जना डिआइजीहरूले लोकसेवा आयोगका अध्यक्षको नेतृत्वमा रहेको उजुरी सुनवाई समितिमा उजुरी दिएका थिए। उजुरी उपर छानबिन गरी कैफियत नदेखिएको जवाफ दिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा गठबन्धन एकताबद्ध भएर बढ्ने स्पष्ट पारेका छन्। रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सवमा राजधानीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै गठबन्धन एकताबद्ध भएर बढ्ने स्पष्ट पारेका हुन्।
गठबन्धनमा रहेका सबै दलको सहयोगमा आफू प्रधानमन्त्री भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले चुनावमा पनि एकताबद्ध भएर अगाडि बढ्ने धारणा व्यक्त गरे। आफूहरू सबै अप्ठ्यारोलाई छिचोल्दै अगाडि बढेको र भविष्यमा पनि समस्याको समाधान गरेर अगाडि बढ्ने प्रधानमन्त्री देउबाको भनाइरहेको थियो। त्यस्तै उनले चुनावलाई स्वतन्त्र र भयरहित बनाउन आफू गम्भीर भएको बताएका थिए। देउबाले मिडियामा मिथ्या र भ्रामक समाचारप्रति गम्भीर हुनुपर्ने उल्लेख गरेका थिए। उत्तर निर्वाचनमा भइरहेको निष्पक्ष बनाउन सक्छ सरकारको भूमिका हुन्छ। मलाई विश्वास छ जस्तो पढेको चुनावलाई महत्त्वपूर्ण बनाउन सक्छ सरकारले राजनीति र समाज लगायत सबै महत्त्वपूर्ण भूमिका छ। र अहिले कुरा उठेको छ गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सबै लागि निर्णय गरेको छ। यसमा दुई मान्छे हाम्रो पार्टीले निर्णय हाल्नु गठबन्धन भएको छ। वास्तवमा सबै अरू पार्टीका नेताहरूले सहयोगमा प्राविष्ट भएको थियो। उनले हालमा चाहिँ उहाँको सहयोग पनि सहयोग अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ। गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास गर्न चाहन्छु। सानोतिनो अठारलाई भगाउन मिलाउने काम त राजनीतिको हो। अठारलाई चाहिँ भाग्ने भयो। त्यसै कारण 18 विश्वास हामी अगाडि बढ्छौँ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी तीनै तहको निर्वाचनमा गठबन्धन हुने बताएका थिए। गठबन्धन आवश्यकताले जन्मिएको भन्दै यो निर्वाचनसम्म कायम रहने उनको भनाइ छ। प्रचण्डले मुलुकको सङ्कट मोचनको लागि आफ्नो पार्टीले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको दाबी समेत गरेका छन्। गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादी प्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईहरु सबैले देख्नु भएको छ। अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। तर यसो भनेर म कुनै अहंकार गर्दै छैन। हाम्रो लागि राजनीतिक स्थायित्व र आर्थिक विकासको वातावरण बनाउने कुरा प्रमुख कुरा छ। त्यसको निम्ति हामी निरन्तर लागिरहनेछौँ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता हलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको सफलताको कामना गरेका थिए। खनालले मुलुक अब स्थानीय निकायको निर्वाचनमा प्रवेश गर्न लागेको उल्लेख गर्दै संविधानको कार्यान्वयनको लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। तीव्र गतिका बलर करण केसीको कीर्तिमानी ह्याट्रिक सहित 5 विकेटमा नेपालले पपुवा न्युगिनीलाई 37 रनले हराउँदै त्रिकोणात्मक T20 आई सिरिजमा एक खेल अभागै फाइनलमा पुगेको छ। 204 रनको विशाल विजय लक्ष्य पछाएको पपुवा न्युगिनी 19.4 ओभरमा 166 रनमा अल आउट भएको थियो। करण नेपालबाट T20 आईमा ह्याट्रिक गर्ने पहिलो खेलाडी हुन्। करण T20 आईमा पनि 5 विकेट लिने पहिलो खेलाडी बनेका छन्। करणले 20औं ओभरको दोस्रो बलमा चाँद सुपारलाई 2 रनमा रोहित पौडेलबाट थर्डमा क्याच गराएका थिए। तेस्रो बलमा सिभोन आतिलाई बोल गरे। चौथो बलमा नैसान कोकनालाई मिड अफमा दिपेन्द्रबाट क्याच गराउँदै नेपालबाट 5 विकेट लिने र ह्याट्रिक गर्ने दुवै पहिलो खेलाडी बने। पपुवा न्युगिनीका लागि चार्ल्स अमिनले 47 ओभरमा 9 चौकासहित सर्वाधिक 62 रनको योगदान दिए। तीव्र गतिका बलर करण केसीले पहिलो ओभरको चौथो बलमा लेगाटिकालाई 1 रनमा आसिफ शेखबाट क्याच गराउँदै आफ्नो 50औं T20 आई विकेट पूरा गरेका थिए। नेपालका करण केसीले 3.4 ओभरमा 21 रन खर्चेर 5 विकेट लिए। अविनाश बोहराले 4 ओभरमा 34 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामीले 4 ओभरमा 34 रन खर्चेर 2 विकेट लिएका थिए। सन्दीपको नाममा 1 विकेट रह्यो। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 203 रन बनाएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले 33 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 66 रन बनाए। डेब्यू खेल खेलेका आदिल अन्सारीले 11 बलमा 1 चौका र 3 छक्का सहित 33 रनको विस्फोटक इनिङ खेले। नेपालले अब शनिबार मलेसियासँग खेल्नेछ। मलेसिया र पपुवा न्युगिनी मध्ये एक टोलीसँग नेपाल फाइनल खेल्नेछ। पहिलो खेलमा मलेसियाले पपुवा न्युगिनीलाई 8 रनले हराएको थियो। शुक्रबार मलेसिया विजय भएमा फाइनल जानेछ। पराजित भएमा नेपालसँग नतिजा पर्खिनुपर्ने हुन्छ। फाइनल सोमबार हुनेछ। मध्य तथा पश्चिम भारतमा केही दिन थप गर्मी बढ्ने भारतीय मौसम विज्ञान विभागले जनाएको छ।
अबका 4 दिनसम्म मध्य तथा पश्चिम भारतमा तातो हावासँगै लूका कारण जनजीवन प्रभावित बन्न सक्ने विभागले चेतावनी दिएको छ। दिल्लीको तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। तापक्रम बढ्न थालेपछि मध्य र पश्चिम भारतमा जनजीवन प्रभावित भएको छ। दिउँसो घर बाहिर निस्कन समस्या भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अप्रिल 3 अर्थात् आउँदो आइतबारसम्म अरुणाञ्चल, असम, मेघालयमा ठूलो पानी पर्ने पूर्वानुमान गरिएको विभागले जनाएको छ। त्यहाँका नागरिकहरूलाई आवश्यक सतर्कता अपनाउन अनुरोध समेत गरिएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।